सबै वातावरणले नाङ्नुमै यो पत्रकारहरूको चुनावको परिवेश माहौल माहौल यसो हेरौँ न त होइन कुरा छ नि त दारी दारीको पनि होइन सबैको हुन्छ दारी अनि त्यो के अरे तालु खुइले तालु खुइले पहिलेदेखि नै आएको हो नि त विजय सुनिश्चित छ नि सम्भावना सबैको उस्तै रहन्छ निश्चितै हुनेहाल्नु सदस्य त छैन है के अपरेसनै गर्नु भयो नि त अस्ति सर नमस्कार हजुर सर ल है सर अब भाइहरूले यसपालि रहर गरेको छ तपाईँ मेरो त्यत्रो लामो कुरा पनि भएको है अघि नै भइसक्यो ए भइसक्यो सजिलो रहेछ कतिजना रहेछ है काल तिन प्रकार भन्नु परेको अब एक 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 थपेर चार काल के छ माहौल ठिक छ नि ठिक छ नि रमाइलो छ नि होइन अब के हो अब हामीले मत दिइसक्नेलाई एकछिन बस्ने यसो रमाइलो मतदान पनि हुन्छ ए मतगणना मतगणना त अब त्यो निर्वाचन आयोगले के गर्छ म मत केन्द्रतिर जाने त होइन नि त है निर्वाचन आयोगको टाइम चाहिँ अलिअलि लाग्छ होला सकियो राम्रो हेलो ए ए तपाईँ यहाँ यसो खटिनु भएको छ ए एउटा लिस्ट धेरैजना खटिरहनु भएको छ ए होइन यो भइसक्यो मेरो त यसो खाजा छ तपाईँ यहाँ आउनुभयो अघि नै कति के चाहिँ लग्यो ए सबै कुरा लगिहाल्यो नि डङ्गलङ हो सर माउल अब चाहिँ हजुर हामी चाहिँ पत्रकार महासङ्घ झापाको चाहिँ चुनावमा माउल रमाइलो छ बहुत रमाइलो छ महासङ्घ राम्रो छ यो पहिलो एक किसिमको यो पहिलो परीक्षण जस्तो हो यो तिनै तहको चाहिँ पहिलो चुनाव यसमा चाहिँ जिल्लाको र केन्द्रको तिनवटै तहको चाहिँ चुनाव हुँदैछ अनि यसले अलिकति समयको कस्तो समय जुन राम ठिकै होला जस्तो छ कि यो समय राम्रै छ यसले गर्दाखेरि चाहिँ एउटा
केन्द्र यस केन्द्रसम्म है वास्तविक वास्तविक प्रजातान्त्रिक अधिकार र यो के अरे एउटा प्रजातान्त्रिक अधिकार प्रत्यक्ष प्रत्यक्ष जुन राष्ट्र प्रत्यक्ष निर्वाचित हुन्छ नि यसमा चाहिँ यो चाहिँ जस्तो सरकारले पनि सुरु गरे चाहिँ यो चाहिँ सरकारका पनि तिनवटै अङ्गको निर्वाचन यसरी प्रत्यक्ष प्रणालीबाट भए चाहिँ साह्रै राम्रो हुन्छ यो जस्तो एउटा अभ्यास पनि हो जस्तो राजनीतिक क्षेत्रमा पनि माग आइरहेको छ नि प्रत्यक्ष राष्ट्रपति जस्तै जस्तो प्रत्यक्ष राष्ट्रपति प्रत्यक्ष प्रधानमन्त्रीको जुन यो राजनीतिक क्षेत्रमा माग आएको छ नि त्यसको पहिलो परीक्षण चाहिँ यो लाग्यो पत्रकार क्षेत्रमा हो यो चाहिँ पत्रकार क्षेत्र पत्रकारिता क्षेत्रबाट चाहिँ जस्तो यो अभ्यास चाहिँ माथिल्लोसम्म चाहिँ गर्नलाई चाहिँ यसलाई चाहिँ एउटा राम्रो चाहिँ राजनीतिक संस्कार चाहिँ विस्तार पत्रकार क्षेत्रमा चाहिँ यसबाट अगाडि बढेर यो कुरा चाहिँ राष्ट्रको चौथो अङ्ग भन्ने पत्रकारले चाहिँ सुरु गरेको छ पत्रकारबाट यो मार्गदर्शन हुने हो नि त मार्गदर्शन हुने मार्गदर्शन गर्ने क्षेत्र भएकोले गर्दाखेरि होइन अब के छ त अब चुनाव दिइसकेको कारणले चाहिँ चुनाव राम्रै छ होइन मतदान गरिसकेकाहरूले अब यहाँ के यसो खानासानाको व्यवस्था छ मतदान आज गरिसकेको हेलो ए तपाईँ हुनुभयो ल